नमस्ते। आजको भिडियो घुमघामको छैन। काममा निस्केको गाडीमा हावा कम देखियो, झरेर यसो टायर चेक गरेको किला देखियो। हेर्नुस् त यहाँ रहेछ काटी किला पसेको चाहिँ यस्तरी पसेछ। अब के गर्ने, वर्कसप लाने कि आफैले मर्मत गर्ने? यदि तपाईसँग टायर पङ्क्चर रिपेयर किट र टुलहरू छ भने तपाईँ आफै पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ कसरी गर्ने भन्ने बारेमा आजको भिडियो रहेको छ। तपाईँको चाहिँ अब बिहान काममा जानुपर्ने भएर हतार भएर चाहिँ बनाउन भ्याइएन। अहिले चाहिँ राति साँझको बेला कामबाट फर्केपछि अब यो काठी निकाल्ने। सबैभन्दा पहिला गाडीलाई चाहिँ तपाईँ गुड्न नदिनको लागि ह्यान्ड ब्रेक लगाउने र टायरलाई चाहिँ अलिकति कोल्टे पारेर यसरी भित्तातिर अडाएर राख्ने वा काठ वा ढुङ्गाहरूले पनि ओत राख्न सक्नुहुन्छ। त्यस पछाडि टायर पङ्क्चर किट रिपेयर किट चाहिँ तपाईँले रेडी बनाएर राख्नुपर्छ, किनभने हावा त्यो किला निकाल्ने बित्तिकै तपाईँले चाहिँ त्यसमा फिट गरिहाल्नुपर्ने हुन्छ। किनभने हावा धेरै गयो भने चाहिँ हामी फेरि बाहिर लिएर जानु पऱ्यो, हावा भर्न जानु पऱ्यो भने अलिक समस्या हुनसक्छ। यदि तपाईँसँग चाहिँ अलरेडी हावा भर्ने सामान अथवा हावा भर्ने मेसिन छ भने चाहिँ सजिलै भयो, समस्या भएन। र त्यस पछाडि यो रिपेयर किट चाहिँ तपाईँको 3 पटकसम्म युज गर्न सक्नुहुन्छ। यसमा 3वटा रबर राखिएको छ है। अनि त्यस पछाडि टायरमा भएको काँटीलाई पेन्सिसले अथवा निकाल्ने कुनै पनि औजारले तपाईँले बिस्तारै निकाल्न सक्नुहुन्छ। र यो निकालिसकेपछि यो टुलले काँटी गडेको भाग ठुलो बनाउने। अब यो टायर टाल्नको लागि हामी यसरी तयार पारेर राखेको रबरलाई राख्न सक्छौँ। इमर्जेन्सीको लागि पनि काम लाग्न सक्छ। र यो भनेको चाहिँ एकपटक किनिसकेपछि चाहिँ हामीलाई चाहिँ लाइफ टाइम भनौँ न नबिग्रिएसम्म, यो मेसिन नबिग्रिएसम्म चाहिँ काम लाग्छ नि त। त्यस कारणले चाहिँ भएको राम्रो। र सकेसम्म कतिपय कुराहरू चाहिँ घरको कामहरू अथवा यस्ता किसिमको सामान्य कामहरू चाहिँ आफैले गऱ्यो भने चाहिँ राम्रो, आफैले गर्दा भन्ने लाग्छ। र पैसा समय सबै बचत हुन्छ भन्ने लाग्छ। यो चाहिँ हाम्रो यो किला चाहिँ यतापट्टिको साइडमा परेको भएर यो टायर निकाल्नु परेन। यदि यतातिर परेको भए हामी चाहिँ पुरै टायर निकालेर लानुपर्ने हुन्थ्यो। खास चाहिँ महँगो त होइन, $20 हो। त्यति $20 पङ्क्चर टाल्ने भन्ने कुरा सुनेको थिएँ। बाइचान्स अब रङ सफर गर्दाखेरि अलिकति बिच बाटोमा केही समस्या पऱ्यो भने चाहिँ गर्न चाहिँ जानेको राम्रो। तपाईँको यो किटको $3-4। अनि अब यो हावा हालेपछि त हाम्रो त $4 काम हुन्थ्यो नि त। आफैले जानेको छु हामी त सजिलो भयो। यहाँ चाहिँ स्टार्ट बटन पहिल्यै सेट तपाईँलाई त टार्गेट 3.4 PSI, त्योभन्दा माथि चाहिँ जाँदैन है। सेट गर्नु हुन्छ यसमा। हातमा लियो भने हुँदैन, ढुङ्गा राख्ने अनि अन गर्ने।
ल अब चाहिँ हाम्रो टायर तयार भयो। अब यसको चाहिँ 3.4 PSI एयर प्रेसर हुनुपर्नेमा ठ्याक्क यसमा चाहिँ रोकिएको छ। हाम्रो चाहिँ अब टायर तयार भयो। अब हामी चाहिँ ढुक्कसँग हाम्रो गाडी लिएर हिँड्न सक्छौँ। यसरी हामी चाहिँ हाम्रो गाडीको पङ्क्चर भयो भने चाहिँ टायर पङ्क्चर भयो भने चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ हामी आफैले नै गर्न सकिन्छ। तपाईँहरूलाई चाहिँ आजको यो भिडियो कस्तो लाग्यो, उपयोगीमूलक र जानकारीमूलक लाग्यो भने चाहिँ प्रतिक्रिया दिनुहोला। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।